दर्शकबिन अब भुन्टीलाई सहरसम्म लानको लागि भूपेन्द्र सहरबाट गाउँ आइसकेका छन्। भुन्टी बिरामीले सिकिस्तै भएपछि भूपेन्द्रका भाइले सबै कुरा बताइदिएका छन्। आफ्नो भाउजूमाथि बितिरहेका घटनाहरू र राम्रो व्यवहार र सबै कुरा भूपेन्द्रको कानमा परिसकेको छ। भूपेन्द्रका भाइले नै आफ्नो भाउजूलाई तपाईँ यहाँ नबस्नु, तपाईँ यहाँ बस्न उचित छैन, तपाईँ दाई भएकै ठाउँमा जानुस् भन्दै सबै कुरा आफ्नो दाईलाई बताइदिएपछि भुन्टी भने खुसी भएका छन्। भूपेन्द्र भने मेरी भुन्टुलाई के भयो भन्दै निकै हतार हतारमा घरसम्म आइपुग्छन्। दर्शकबिन अब भने भुन्टीलाई दुःख दिने ती शत्रुहरूलाई भूपेन्द्रले सबक सिकाउने छन्। तपाईँहरूलाई के लाग्छ यस विषयमा? तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्न भने अवश्य नभुल्नुहोला। र हामीले प्रस्तुत गरेको भिडियो सामग्री मन परेमा भिडियोलाई एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। र नियमित भुन्टी सिरियल हेर्नुहुन्छ र मनपर्छ भने कमेन्ट बक्समा भुन्टी लेख्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।